आज म तपाईहरुलाई क्ल्यापकटबाट यस्तो भिडियो बनाउन सिकाउन गइरहेको छु। हेलो साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ क्ल्यापकटमा चाहिँ 3D जुम इफेक्ट चाहिँ कसरी त्यस्तो भिडियो बनाउने चाहिँ फोटोबाट भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। र सुरुमा तपाईले क्ल्यापकट खोल्नु होला। म क्ल्यापकट खोले र क्ल्यापकट खोलिसके तपाईले चाहिँ यहाँ न्यू प्रोजेक्ट भन्ने देख्नुहुन्छ यहाँ माथि, यहाँ सिम्पली यहाँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाई यो बनाउनको लागि चाहिँ साथीहरु तपाईहरुलाई चाहिँ 7 वटा जति फोटो चाहिन्छ। सिम्पली 7 वटा फोटो चाहिँ तपाईले सिलेक्ट गर्नुस्। म नि सिलेक्ट गर्छु। सो यदि एउटा टिप्स चाहिँ साथी तपाईले चाहिँ फोटो सिलेक्ट गर्ने बेलामा चाहिँ कस्तो फोटो सिलेक्ट गर्नुस् भन्दाखेरि क्यामेरातिर फेस भएको फोटोहरु मात्रै सिलेक्ट गर्नु होला। सो यो चाहिँ तपाईले चाहिँ जस्तो यो फ्रन्टतिर फर्केको फोटोहरु मात्रै सिलेक्ट गर्नु होला। सिम्पली तपाईले यहाँ 7 वटा फोटोहरु सिलेक्ट गरेपछि यस्तो फेस आउँछ क्ल्यापकटमा चाहिँ। तपाईले अब सिम्पली के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो इफेक्ट गोस गर्नको लागि सर्वप्रथम तपाईले चाहिँ यो एडिट भन्नेमा जानुस्। एडिट भन्नेमा गइसकेपछि यहाँ स्टाइल भन्ने देख्नुहुन्छ तपाईले ब्याकग्राउन्ड, अनि यहाँ स्टाइलमा यहाँ चाहिँ एकचोटी क्लिक गर्नुस्। क्लिक गरेपछि यहाँ 3D जुम भन्ने देख्नुहुन्छ, यहाँ एकचोटी क्लिक गरिदिनुस्। जेनरेटिङ हुँदैछ स्लो। क्लिक भइसकेपछि तपाईले चाहिँ यसलाई सिम्पली ओके राइट गरिदिनुस्। राइट गरिसकेपछि तपाईले यो फोटो 3 सेकेन्डको थियो भन्दाखेरि अहिले 2.4 सेकेन्डको भएको छ। तपाईले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई चाहिँ घटाइदिनुस्। घटाएर 0.9 सेकेन्ड सम्झिनु होला साथीहरु, 0.9 सेकेन्डको बनाउनु पर्ने हुन्छ यो फोटोहरु। यो देख्नुभयो अहिले यहाँ यो जुम इफेक्ट लागिसकेको छ। सो अब तपाईले चाहिँ सिम्पली सबै फोटोहरुलाई त्यस्तै गर्नुपर्ने हुन्छ। सुरुमा के गर्ने भन्दाखेरि एडिटमा क्लिक गर्ने। एडिटमा क्लिक गरिसकेपछि स्टाइलमा जानुस्। स्टाइलमा गइसकेपछि 3D जुममा एकचोटी क्लिक गर्नुस्। तपाईले पनि यस्तो यो राम्रो भिडियो फोटोको भिडियो बनाउन सक्नुहुन्छ। ओके एक गरिदिनुस् र मैले भन्छु साथीहरु 0.9 सेकेन्ड है साथीहरु। 0.9 सेकेन्डको यो फोटोको साइज बनाउनु पर्ने हुन्छ। यदि यो सबै यो फोटो त्यस्तै गर्नुस् र स्टाइलमा जाने 3D जुम। तपाईले चाहिँ यो 7 वटा फोटोमा चाहिँ 0.9 सेकेन्डहरु एड गरिसकेपछि तपाईले सिम्पली अब यहाँ म्युजिक एड गर्नुपर्ने हुन्छ। सो यो फोटोहरु चाहिँ भइसकेको छ। अब चाहिँ यो फोटोको भिडियो चाहिँ बनिसकेको छ। तपाईले चाहिँ अब यहाँ म्युजिक एड गर्नुपर्ने हुन्छ। म्युजिक चाहिँ एड कसरी गर्ने त भनेर म तपाईलाई सिकाउन गइरहेको छु। कृपया यहाँ एड अडियोमा जानुस्। एड अडियोमा गएपछि एक्सट्र्याक्ट भन्नेमा यो क्लिक गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले कहाँबाट लिन सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईले चाहिँ अब मेरो टिकटकमा चाहिँ यो म्युजिकको चाहिँ मैले सङ छ, त्यहाँबाट तपाईले त्यो भिडियो डाउनलोड गरेर त्यो भिडियोको चाहिँ सङलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो मेरो टिकटक आइडी तपाईलाई म तल दिन्छु, तिमी तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ एक्सट्र्याक्टमा क्लिक गर्नुस्। एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि यहाँ इम्पोर्ट गरिदिनुस्। र इम्पोर्ट गरिसकेपछि तपाईले यहाँ सङ चाहिँ एड भइसकेको छ। अब म तपाईलाई सुनाउन गइरहेको छु। सो अब चाहिँ तपाईले यसलाई सिम्पली डाउनलोड गरिदिनुस्। सो यो सङको लागि चाहिँ तपाईले चाहिँ अब यहाँबाट तपाईले शेयर पनि गर्न सक्नुहुन्छ, तर म यहाँ डन गरिदिन्छु। यो सङको लागि चाहिँ तपाईले चाहिँ अरु टिकटकमा नि अरु साथीहरुले बनाएको त्यो भिडियो डाउनलोड गरेर सिम्पली त्यो भिडियोबाट चाहिँ सङ एक्सपोर्ट गर्न सक्नुहुन्छ साथीहरु।